अब को पालो खास खास खबर। नवनियुक्त तीनजना प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्णबहादुर घटिमगर र कर्णालीका यज्ञराज जोशीलाई शपथ गराएका हुन्। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। कञ्चनपुरको दोधारा चाँदनीमा बाघको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। आज आफ्नै खेतबारीमा धान गोड्ने क्रममा बाघको आक्रमणबाट दोधारा चाँदनी नगरपालिका दुईकी 20 वर्षीय हिरा शाहको मृत्यु भएको हो। साउन 15 गते पनि शुक्ल 5 कि 30 वर्षीय मानवती साउदलाई पनि बाघले आक्रमण गरी घाइते बनाएको थियो। सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी ओलीले त्रिभुवन विश्वविद्यालयको सार्वजनिक हुन लागेको नीति तथा कार्यक्रम रोकेको भन्दै आक्रोश व्यक्त गरेको छन्। आज सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै श्रेष्ठले विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गरेको छ। त्रिभुवन विश्वविद्यालय सभाको बैठकमा प्रधानमन्त्री तथा कुलपति केपी ओलीले उपकुलपति प्राध्यापक डाक्टर केदारजन बराललाई विश्वविद्यालयको नीति तथा कार्यक्रम पेश गर्न नदिएको घटनाप्रति विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। अखिल क्रान्तिकारी अनिराष्ट्रिय ब्यू, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन नेपाल र अखिल छैठौँले संयुक्त रूपमा विज्ञप्ति जारी गरी महत्त्वपूर्ण मुद्दाहरू उझेलमा पार्न खोजिएको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्वास्थ्य अवस्थाले साथ दिएसम्म बालुवाटारमा पार्टीको बैठक नराख्ने बताएका छन्। बिहिबार बिहान सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले बालुवाटारमा पार्टीको बैठक नराख्ने बताएका हुन्। नागरिकको सुझाव अनुसार आफूले सरकारी निवासमा बैठक नराख्ने निर्णय गरेको उनले उल्लेख गरेका हुन्।